जय श्री हरि, जय श्री राधे। आज म टिका पौडेल हजुरहरु समक्षमा उपस्थित भएको छु। पापमोचनी एकादशीको पूरा व्रतकथा महात्म्य लिएर साथै व्रत पूजा आदिका बारेमा पनि हजुरहरु समक्षमा चर्चा हुनेछ। पूरा हजुरहरुले व्रतकथा महात्म्यलाई श्रवण गरेर पुण्यवान बन्नुहोला। सारा पाप नाश गर्ने व्रतकथा महात्म्य रहेको छ। व्रतकथा महात्म्य श्रवणको मात्र पनि धेरै ठूलो महत्व बताइएको छ र हरेक एकादशीको आफ्नो महत्व रहेको छ। त्यसमा पनि पाप मोचनी एकादशीको धेरै ठूलो महत्व रहेको छ। नामैले काफी छ, हजुरहरुले बुझिसक्नु भएको छ। पाप मोचनी, पापलाई मोचन गर्नेवाला, पापलाई नाश गर्नेवाला पाप मोचनी एकादशी रहेको छ यसपालिको। अब यसपालि एकादशी कहिले परेको छ त भन्दा हाम्रो नेपालको सन्दर्भमा विशेषतः हामीले 26 गते, चैत्र महिनाको 26 गते बिहीबार 8 अप्रिलको दिनमा पापमोचनी एकादशीको व्रत लिँदैछौँ। निकै महत्त्वपूर्ण दिन, हरिवासर पापमोचनी एकादशीको दिनमा हामीले विशेष के गर्न सक्दछौँ त भन्दा अन्य एकादशी जस्तै हो। अब त्यसलाई फेरि हामीले दोहोऱ्याइराख्नु त पर्दैन। विशेष अब हामीले जानेकै छौँ, प्रातःकालमा उठेर दशमीकै दिनदेखि हामी शुद्ध रहनु पर्दछ। आहार विहार आदिमा हामीले विशेष ध्यान पुर्याउनु पर्दछ र 26 गते बिहानै प्रातःकालमा ब्रह्म मुहुर्तमा उठ्ने, स्नान गर्ने, हर गंगे गंगाको स्मरण गर्ने, गंगे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु। यसरी गंगाको स्मरण गर्दै भगवान श्री हरि नारायणको स्मरण गर्दै ओम नमो नारायणाय नमः अथवा ओम नमो भगवते वासुदेवाय, यसरी भगवानको नाम उच्चारण गर्दै ओम विष्णवे नमः, ओम शिवाय नमः, ओम हराय नमः, यसरी हामीले नाम भगवानको उच्चारण गर्दै प्रातःकालमा स्नान गर्न सकिन्छ। शुद्ध वस्त्र आदि धारण गर्ने, पहेँलो खालका वस्त्रहरू अथवा अन्य कुनै पनि शुद्ध खालका वस्त्रहरू काला नीलादेखि बाहेक हामीले लगाउन सक्दछौँ र भगवानको विशेषतः पञ्चोपचार अथवा षोडशोपचारले पूजा गर्न सक्दछौँ। नित्य जस्तै हामीले शालिग्राम भगवानको पूजा गर्न सक्दछौँ, भगवान श्री हरि नारायणको पूजा गर्न सक्दछौँ। भगवान श्री हरि नारायणका अनेक अवतारका चाहिँ फोटाहरू हुन्छन् हामीसँग। भगवान श्री कृष्णका, भगवान श्री रामका, भगवानका हरेक हामीले विग्रहका प्रतिमाहरू छन् भने ती प्रतिमाहरू, हरेक प्रतिमाहरूमध्ये एक प्रतिमामा हामीले भगवानको पूजा गर्न सक्दछौँ। विशेष यो हामीले अगाडि पनि धेरैचोटि बताएको छ र हजुरहरूले चाहिँ अब फोटाहरूलाई चाहिँ पुष्पास बनाउने, सफा बनाउने, चढाक चुडुक बनाउने, यो सबै कुरा हजुरहरूले जानिहाल्नुहुन्छ। यो सबै कुरा हामीले बताइराख्नुपर्छ भन्ने त म ठान्दिनँ। अब हामी व्रतकथा महात्म्य पूरा श्रवण गर्नेछौँ। निकै महत्त्वपूर्ण यो पापमोचनी एकादशी रहेको छ, जुन मैले अगाडि नै भनेको छु। यसै महात्म्यमा उल्लेख पनि गरिएको छ। पठनात् श्रवणात् राजन् गोसहस्रफल प्रदा ब्रह्मः भ्रूणः चैव सुरापो गुरुतल्पगः। हेर्नुहोस् कति महत्त्व रहेको छ पापमोचनी एकादशीको। पठनात् श्रवणात् राजन्, ल हेर्नुहोस् त, पढ्नाले मात्र पनि यो व्रतकथालाई नि श्रवण मात्र गरियो भने पनि गोसहस्र फलप्रदा, 1000 गाईदान गरेको फललाई प्रदान गराउनेवाला रहेको छ यो पापमोचनी एकादशीको व्रतकथा महात्म्य मात्रै। अनि व्रत लिन सकियो, व्रतकथा महात्म्यलाई पूरा श्रवण गर्न सकियो भने अन्य के चाहिँ हामीलाई फाइदा हुने रहेछ त भन्ने कुरा पनि उल्लेख गरिएको छ। सुन्नुहोला। ब्रह्मः भ्रूणः चैव सुरापो गुरुतल्पगः। ल, ब्रह्मः माने ब्राह्मणको हत्या गरिएको छ भने त्यो पाप पनि नष्ट हुने भयो। अनि भ्रूणः, गर्भ नष्ट गरिएको छ भने, अनिश्चित गर्भ हामीलाई मन परेन, हामीले गर्भ फाल्दियौँ, अथवा जानेर होस् अथवा नजानेर होस् गर्भ नष्ट भयो भने त्यसको पनि हामी भागीदारी बन्छौँ। ठुलो पाप लाग्छ, दोष लाग्छ। यस्ता पापहरू, दोषहरू थुप्रिरह्यो भने नि हाम्रो यो शरीर नै ह्याङ हुन थाल्दछ। हेर्नुहोस्, मैले बारम्बार हजुरहरूलाई भन्ने गरेको छु नि, एउटा जस्तै अहिलेको सिस्टम अनुसार सजिलो उदाहरण म दिन चाहन्छु। हामीले मोबाइल सम्झ्यौँ हाम्रो यो शरीरलाई र त्यहाँ चाहिँ धेरै भाइरसहरू पस्यो भने त्यो मोबाइल खुल्नको लागि पनि टाइम लाग्छ, ह्याङ हुन्छ, तात्तिन्छ, हरेक हुन्छ नि।
यो मैले एउटा सानो उदाहरण मात्रै दिएको है, फेरि हजुरहरूले यो अन्यथा नलिनु होला। त्यस्तै हाम्रो यो शरीरमा पनि अनेकौँ पापहरू थुप्रिरह्यो भने विभिन्न तनावमा हामी जान्छौँ, विभिन्न समस्याहरूमा हामी जान्छौँ अनि हरेक कार्यक्षेत्रमा हामी अगाडि बढ्न सक्दैनौँ। त्यसैले यी पापहरूलाई नाश गर्दै रहनुपर्छ क्या। विभिन्न महत्त्वपूर्ण दिनहरूमा गर्नुपर्ने विभिन्न उपायहरू, टिप्सहरू त हजुरहरूलाई हामीले राख्दै आइरहेका छौँ। विशेष हेर्नुहोस्, अब यो पापमोचनी एकादशीको व्रत मात्र बसियो भने पनि, व्रतकथा महात्म्यलाई मात्र पुरा श्रवण गरियो भने पनि धेरै ठुलो फल हामीलाई मिल्छ। गर्म नष्ट गरेको जुन पाप छ यो पनि नाश हुन्छ। रक्सी मदिरा पिएको, हेर्नुहोस् है, सुरापो भनिन्छ, यो पनि पाप नाश भएर जान्छ। अनि अनिश्चित कोही व्यक्तिहरूसँग शारीरिक सम्बन्ध भएको छ भने त्यो पाप पनि नाश भएर जान्छ भनेर यसरी बताइएको छ। अब यहाँनिर अगाडि युधिष्ठिरजीले भगवान श्री कृष्णजीसँग प्रश्न गर्दै हुनुहुन्छ, फाल्गुनस्य शीते पक्षे श्रुता सा मलकी मया चैत्रस्य कृष्ण पक्षे तु किं नाम एकादशी भवेत्। अब यहाँनिर सोध्नुभयो, कसले? राजा युधिष्ठिरले भगवान श्री कृष्णजीसँग, हे भगवान, फाल्गुनको शुक्ल पक्षमा पर्ने त्यो आमलकी एकादशीको व्रतको बारेमा त हजुरको मुखबाट मैले सुने। अब मलाई यो बताइदिनुहोस्, चैत्र कृष्ण पक्षमा कुन नाम गरेको एकादशी पर्दछ? भनिसकेपछि अगाडि भगवान श्री कृष्णजीले तुरुन्त भन्नुभयो, श्रेणु राजेन्द्र वक्ष्यामि पापमोचनिका व्रतम यल्लो मसो ब्रवीत पृष्ठो मान्धात्रा चक्रवर्तिनः। भगवान श्री कृष्णजीले भन्नुभयो, हे राजेन्द्र, उचित प्रश्न हजुरले सोध्नुभयो। पाप मोचनी को जुन एकादशीको व्रत रहेको छ चैत्र कृष्ण पक्षमा पर्ने, त्यो म तपाईलाई भन्दछु। जुन कथा, जुन महात्म्यको बारेमा चक्रवर्ती जो मान्धाता हुनुहुन्थ्यो उहाँले हजुरले जस्तै प्रश्न लोमस मुनिलाई गएर सोध्नु भएको थियो। लोमस मुनिले जुन प्रसङ्ग बताउनु भएको थियो चक्रवर्ती राजा मान्धातालाई, सोही कथा, सोही प्रसङ्ग म बताउँदैछु। त्यसको विधिको बारेमा, फलको बारेमा, र पहिले कसले गरेको थियो यो व्रत र उसले के फल पायो, पाप उसको कसरी नाश भयो, यो सबै म सुन्न चाहन्छु भनेर यसरी चाहिँ युधिष्ठिरजीले जिज्ञासा राखिसकेपछि भगवान श्रीकृष्णजीले यो सबै कुरा बताउँदै हुनुहुन्छ। अगाडि गएर लोमस ऋषिले भन्नुभएको छ मान्धाता राजालाई, लोमस उवाच श्रूयतां राजशार्दूला कामदा सिद्धिदा तथा कथा विचित्रा शुभदा पापहा धर्मदायिनी। हे राजा शार्दूल, राजाहरूमा सिंह, हे राजा मान्धाता, जुन तपाईले चिताउनुहुन्छ नि त्यो चिताएको पुरा गरिदिनेवाला, हेर्नुहोस् है, सिद्धि दिनेवाला, जुन कल्याण गर्नेवाला, भयभरका पापलाई पनि नाश गर्नेवाला, धर्मै धर्म दिनेवाला एउटा विचित्रको कथा रहेको छ, विचित्रको महात्म्य रहेको छ, जसको श्रवणले मात्र पनि हजुरका इच्छाहरू पुरा हुन थाल्दछन्, जसको पाप नाश भएर जान्छ नि, जसको चित्त निर्मल बन्दछ नि, उसले हरेक कार्यमा अगाडि बढ्न सक्दछ, काम गर्न सक्छ, कर्म गर्न सक्छ। जसले कर्म गर्दछ नि उसले पाइला पाइलामा सफलता प्राप्त गर्न थाल्दछ। अलिअलि हन्डर, अलिअलि ठक्कर त सबैलाई आउँछ, सबैलाई आउँछ, सफलता सबैलाई मिल्छ भन्ने पनि होइन, तर अलिअलि समस्या त सबैलाई आउँछ। तर अधिक समस्या जो भगवान प्रति आकर्षित नै बन्दैन ती व्यक्तिहरूलाई अधिक समस्याहरू अहिले नपर्ला भोलिका दिनमा अवश्य पर्छ। अहिले ऊ सुखी होला, तर यो सुखको कारण के छ त भन्दा अघिल्लो जन्ममा उसले गरेको पुण्य अहिले उसले भोगिरहेको छ। यो पनि हामीले बुझ्नु पर्दछ। हामीले यो देख्छौँ नि कहीँ कहीँ कि कोही व्यक्तिहरू मन्दिर नै जाँदैनन्, भगवानको पूजै गर्दैनन्, तर पनि उनीहरू सुखी देख्छौँ हामीले आत्तिनु हुँदैन। उनीहरू सुखी भइरहेका छन् त उनीहरूको त्यो पुण्य नाश भइरहेको छ, बिस्तार बिस्तार गइरहेको छ। हामीले धर्म कर्म गरिरहेका छौँ त हाम्रो पुण्य बढिरहेको छ। यो त चक्र हो के, चक्र घुमिरहन्छ। आज सुख छ भोलि दुःख, भोलि दुःख छ आज सुख। त्यसैले
हामी अहिले दुखी भयौँ भनेर नआत्तिने, धैर्यवान बन्ने, हामीले गर्ने कर्म गर्दै जाने। आजै हामी दुःखमा छौँ, अब म झन् यो केही नै गर्दिनँ भन्न थाल्नुभयो भने भोलि झन् हामी सकिएर जान्छौँ, भोलि झन् हामी पीडामा पर्छौँ, झन् हामी दुःखको दलदलमा फस्छौँ। भोलि सुधार्नु छ भने आजैदेखि हामीले तत्पर हुनुपर्दछ। ल हेर्नुहोस् है, अब यहाँनिर भन्दै हुनुहुन्छ नि त लोमस ऋषिले मान्धाता राजालाई। अब के भन्दै हुनुहुन्छ त भन्दा पहिले एक समयमा वसन्त ऋतुको बेलामा ढकमक्क फुलेका फुलहरूले सजिएको एउटा चैत्र रथ नाम गरेको एक वन थियो। वन कस्तो थियो? एकदम सुन्दर थियो। विभिन्न गन्धर्व गन्धर्वियाहरू त्यहाँ आएर खेल्दथे, उनीहरूले त्यहाँ विहार गर्दथे। त्यस्तो खालको वन थियो। त्यहाँ देवताहरू पनि आउँदथे, घुमघाम गर्दथे, अप्सराहरू आउँदथे। यस्तो राम्रो वन थियो। विभिन्न फुलहरू थिए। चन्दनले सिँगारिएकी अप्सराहरू त्यहाँनिर आउँदथे। कामदेवलाई पनि मोहित पार्ने खालका चाहिँ विभिन्न लीलाहरू त्यहाँ हुन्थ्यो। हेर्नुहोस् है, अब यस्तो वन थियो। यस्तो वनमा गन्धर्व तथा इन्द्रादि देवताहरू अप्सराका साथमा विहार त गर्दथे। अब त्यो वनमा मेधावी नाम गरेका एकजना च्यवन मुनिका पुत्र हुनुहुन्थ्यो, श्रेष्ठ मुनि हुनुहुन्थ्यो। त्यसै वनमा रहेर तपस्या गर्नुहुन्थ्यो उहाँले। त्यस वनमा रमण गर्न आउने अप्सराहरूले मेधावी मुनिलाई देखे। ओहो, यिनले त कठोर तपस्या गरिरहेका छन्, अब यिनलाई मोहित गर्नु पर्यो, मोहित बनाउनु पर्यो, आकर्षित गर्नु पर्यो। हेर्नुहोस् है, धेरै मुनिहरूले तपस्या गर्न लागे भने इन्द्रलाई पनि ईर्ष्या हुन्थ्यो अरे। तर हामीले यो बुझ्नु पर्दछ, हामीमा डाहा ईर्ष्या केही पनि हुनु हुँदैन है। यो पहिले हामीले बुझ्नु पर्दछ। हामीले व्रत गर्न बस्यौँ, हाम्रो जात मात्रै ब्राह्मण भएर हुँदैन, हाम्रो जात मात्रै क्षत्रिय भएर हुँदैन, अथवा जेसुकै भएर पनि हुँदैन। यहाँ जातले मात्रै केही पनि हुँदैन। सर्वश्रेष्ठ व्यक्तिमा हुनुपर्दछ भक्ति। यहाँ विभिन्न हामीले यस्ता कुराहरू सुन्छौँ, त्यो कुराको भ्रममा हामी लाग्नु हुँदैन कि विशेष भक्ति ठुलो हुनु पर्यो क्या हामीमा। भगवानको भक्ति हुनुपर्दछ। त्यसैले यहाँ इन्द्र भएर के गर्नु? इन्द्रमा पनि ईर्ष्या थियो। कोही ऋषिहरूले तप गर्न लागे भने अप्सराहरू पठाइदिने, तपस्या भङ्ग गरिदिने। अब मेधावी मुनिले कठोर तपस्या गरिराख्नु भएको थियो, अप्सराहरू पठाउन थाले कि ए जाओ मेधावी ऋषिको तपस्यालाई भङ्ग गरिदियाओ। अब प्रयास पनि भयो अप्सराहरूबाट, धेरै प्रयास भयो तपस्या भङ्ग गराउनका लागि। विभिन्न प्रयासहरू धेरै अप्सराहरूले गरे, तर पनि मेधावी ऋषि डगमगाउनु भएको थिएन। तर एकजना मञ्जुषा नाम गरेकी अप्सराले भने मुनिलाई आफ्नो बसमा पार्न सफल भइन्। ऋषि पनि मञ्जुषालाई देखेर लट्ठ परे। उसमा चाहिँ एकदम काम वासना उत्पन्न हुन थाल्यो ऋषिमा नि। आचार विचार संयम मैले गर्नुपर्ने के हो, मैले के गर्दै थिएँ, अप्सरालाई देख्ने बित्तिकै सबै कुरा ऋषिले भुलिहाले। अप्सरासँग रमणा गर्न थाले। अप्सराले एकोरियाइन्। अप्सराले चाहिँ ऋषिलाई विभिन्न कुराले चाहिँ मोहित बनाइन्। राम्रो राम्रो गीत गाइन्, छेउमा गएर छम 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 गरेर नाच्न लागिन्। हेर्नुहोस् है, हाउभाउ कटाक्षले मोहित पारिन्। ऋषि पनि रमणा गर्न थाल्नुभयो। धेरै वर्ष अब यसरी रमणा गर्दा गर्दै बित्यो। धेरै वर्ष बितिसक्यो। अब मञ्जुषा अप्सराले म घर जान्छु भनेर भनिन् एक दिन मेधावी ऋषिलाई। तर मेधावी ऋषिले भन्नुभयो, अहिले भर्खर बिहानै त तिमी आएकी हौ, अहिले किन जान्छौ? एकछिन बस, एक दिन त बस भन्न थाल्नुभयो। हेर्नुहोस् है, कति वर्ष बितिसके तर ऋषिलाई लागिरहेको छ एक दिन पनि भएको छैन। ल अब फेरि अर्को दिन बिदा मागिन्। होइन ऋषिजी, म घर जान्छु। प्रातःकाल भएको थियो भोलिपल्ट। मुनिले भन्नुभयो, भर्खर बिहान हुँदैछ, अब एकछिन पर्ख, म प्रातःकाल भएको छ सन्ध्या गर्छु, सन्ध्या सकुन्जेल बस न भनेर यसरी मुनिले भन्नुभयो। सन्ध्या गर्न लाग्नुभयो अब मुनि मेधावी ऋषि।
सन्ध्यामा र ध्यानमा लीन भएका जो मेधावी मुनि हुनुहुन्थ्यो त्यतिकै लीन हुन थाल्नुभयो। अब त्यतिकै जान पनि मन लागेन मन्जुषा अप्सरालाई छेउमा गएर सोध्न लागिन्, हे विप्रेन्द्र, हे मुनि, हजुरको सन्ध्या सकियो कि छैन? सन्ध्या सकियो त हजुरको भनेर यसरी सोधिन्। त्यो समयमा स्त्रीको वचन मेधावी ऋषिले सुन्ने बित्तिकै उनलाई आश्चर्य भयो। अरे म के भएँ? मुनि चकित पारे, ध्यानभङ्ग भयो। आफ्नो उमेर त्यतिखेर उहाँले हेर्न लाग्दा त 57 वर्ष बितिसकेछ। 57 वर्षको उहाँ भइसक्नु भएछ। रिसले चुर हुनुभयो। क्रोधले आँखाबाट झिल्का निक्लिन लागे आगोका। तपस्यालाई नाश गर्नेवाली स्त्रीलाई देखेर भन्न लाग्नुभयो, मेधावी ऋषिले, हे पापिनी, हे दुष्टा, हे दुराचारी, मैले दुःखले आर्जन गरेको तपस्यालाई नाश पारिदिस्, तँलाई म श्राप दिन्छु। त पिशाचिनी होइजा, तँलाई धिक्कार छ। यति भनेर मुनिले श्राप दिनुभयो। अब यसरी श्राप दिइसकेको सुनिसकेपछि अब मन्जुषा अप्सराले श्रापले पीडित भइन्। अप्सराले मुनिसँग बिन्ती गर्न लागिन्, हे दयाका सागर, हे विप्रेन्द्र, मलाई माफ गर्नुहोस्, म माथि दया गर्नुहोस्। मैले जानिनँ, म यौनको आगोमा रापिएकी थिएँ, मलाई होस आएन, हजुरको तपस्या भङ्ग भयो, म पापिनी हजुरको श्रापले पीडित हुनेछु, मलाई दया गरिबक्सियोस्, मलाई दया गरिदिनुहोस्, मेरो उद्धारको बाटो बताइबक्सियोस्। मेरो उद्धार कसरी होला? किनकि सज्जनहरूको त सङ्गत र वचन त केवल 7 पाइलामै फल दिनेवाला हुन्छ भने हजुरसँग त मैले धेरै समय बिताइसकेँ, धेरै समय मेरो त बितिसक्यो हजुरसँग। हे स्वामी, मेरो माथि प्रसन्न भइदिनुहोस्, प्रसन्न हुनुहोस्। त्यति भनिसकेपछि अब मुनिहरूको ऋषिहरूको हृदय एकदम कोमल हुन्छ, करुणाले भरियो। हे पापिनी, मेरो ठुलो तपस्या नाश त पारिदिस्, तर पनि म एउटा उपाय बताउँछु। यो श्राप हटाउनलाई चैत्र कृष्ण पक्षमा पर्ने जुन शुभ पाप मोचनी नामक एकादशी आउँछ, जसले सम्पूर्ण पापलाई नाश पारिदिन्छ, त्यो एकादशीको व्रत उपासनाले तिम्रो सारा पाप र पिशाचत्व, जुन अहिले अब तिमी पिशाच भन्दैछौ, यो पिशाचत्व पनि नाश भएर जानेछ र पाप नाशको लागि तिमीले जुन उपाय गर्छौ, यो उपाय पनि तिम्रो सिद्ध हुनेछ, चिताएको पुग्नेछ। यदि भनेर ऋषि, मेधावी ऋषि आफ्नो बाटो लाग्नुभयो। पिता च्यवन मुनिको आश्रममा जानुभयो र मेधावी ऋषिले आफ्ना पितालाई सबै वृत्तान्त सुनाउनु भयो। पिताले पनि कराउनु भयो, हेरे, तँलाई तपस्या गर्न पठाएको अप्सरासँग त भुलिस्, तेरो जीवन धिक्कार छ, तर पनि तँलाई म एउटा उपाय बताउँदैछु। जुन उपाय हे पुत्र तिमीले मन्जुषालाई बताएका थियौ, त्यही एकादशी, पापमोचनी एकादशीको व्रत तिमीले पनि गर। चैत्रस्य चासिते पक्षे नाम्ना वै पापमोचनी, यस्या व्रते कृते पुत्र पापराशि क्षयं व्रजेत। चैत्रस्य च असिते, असिते माने कृष्ण पक्षको, सिते माने शुक्ल पक्षको, असिते कृष्ण पक्ष, चैत्र महिनाको कृष्ण पक्षमा पर्ने पाप मोचनी एकादशीको व्रत तिमीले गर, सबै पापहरू तिम्रो पनि नाश भएर जानेछ भनेर यसरी बताउनु भयो। त्यस पछाडि मेधावी ऋषिले पनि व्रत बस्नुभयो। केही दिनमा एकादशीको व्रत आयो, पाप मोचनी एकादशीको, र उता मन्जुषा अप्सराले पनि व्रत बसिन्। दुवैको पाप नाश भयो। उता मन्जुषा पनि पिशाचत्वबाट छुटेर पिशाचको योनिबाट मुक्त भइन् र स्वर्गतिर गइन्। यता ऋषिको पनि सारा पापहरू नाश भयो, भगवानको कृपा प्राप्ति भयो, सारा पापबाट छुटे ऋषि पनि। अगाडि लोमस मुनिले भन्नुभयो, हे राजन, पापमोचनीको व्रतको, जुन पापमोचनी एकादशीको व्रतको यस्तो अद्भुत प्रभाव रहेको छ। जो मनुष्यले पापमोचनी एकादशीको व्रत गर्दछ अथवा व्रतकथा मात्र उसले श्रवण गर्दछ भने सारा पापबाट मुक्त भएर जान्छ र यो कथा मात्र सुन्नाले पनि पढ्नाले पनि 1000 गाई दान गरेको फल उसले प्राप्त गर्दछ भनेर यसरी बताउनु भयो लोमस मुनिले राजा मान्धातालाई। र भगवान श्रीकृष्णजीले युधिष्ठिरजीलाई बताउनु भएको जुन अत्यन्त महत्त्वपूर्ण व्रतकथा रहेको थियो, यो हजुरहरु समक्षमा मैले यथाशक्ति यथामति विस्तार गरेँ। कहीँ छुटपुट भयो, कहीँ हजुरहरूलाई चाहिँ केही भने पनि हजुरहरूले माफ गर्नुहोला भन्दै भगवानको कृपा सबैमाथि रहोस्। पापमोचनी एकादशीको व्रतको प्रभावले हजुरहरूको सारा पापहरू नाश भएर जाओस्, इच्छाको सिद्धि पुरा होस् भन्दै भगवानसँग यो प्रार्थना गर्दै म टिका पौडेल बिदा हुन चाहन्छु। जय श्री हरि, जय श्री राम।